नेपाली गायक सुरेश लामाले पाकिस्तानी टिकटक स्टार डाक्टर एलिया र उहाँको आमालाई रुवाएका छन्। न धर्मले छेक्छ, न भाषाले, न भूगोलले छेक्छ, न परिधिले। माया त केवल आभास हो, हृदयको स्पन्दन हो, चाहे प्रत्यक्ष होस् चाहे अप्रत्यक्ष, भर्चुअल नै किन नहोस्। व्यक्त जहाँबाट गरे पनि हुन्छ, मात्र सफा स्वच्छ मन र हृदय हुन पर्यो। पछिल्लो पटक यस्तै भएको छ, सामाजिक सञ्जाल टिकटकका लाइभ भित्ताहरूमा रेकर्डेड भिडियोहरू र लाइभ भिडियोहरूमा रुचाइएको जोडी हो। नेपाली तारा सिजन 3 सेकेन्ड रनर भए तापनि नेपाली गीत सङ्गीतमा धेरै योगदान दिइसकेका र धेरै ख्याति कमाइसकेका नेपाली गायक सुरेश लामा र पाकिस्तानी मूलकी टिकटकर एक स्टार हुनुहुन्छ डाक्टर अलिया सोएब। उहाँहरूको जोडीलाई आज हामी सामान्य बायोग्राफीका साथमा उहाँहरूको प्रेम अपडेटलाई लिएर हामी उपस्थित भएका छौँ। तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ हाम्रो भिडियो, तपाईँहरूले आफ्नो अमूल्य सुझाव सल्लाह प्रतिक्रिया भनेदेखि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। गायक सुरेश लामा 1994 यानि कि 1994 भरतपुरको चितवनमा जन्मेका हुन् भने डाक्टर आलिया 2003 पाकिस्तानको मुल्तान भन्ने प्राकृतिक मनोरम वातावरणमा जन्मेका हुन्। सुरेश लामा नेपाली गीत सङ्गीतको क्षेत्रमा धेरै नै योगदान दिइसकेका एक होनहार गायक हुन्। नेपाली तारा सिजन 3 सेकेन्ड रनर अप मात्रै भए तापनि पछिल्लो पटक निकै नै हिट गीतहरू नेपाली सङ्गीत बजारमा दिइसकेका छन्। विभिन्न युरोप अमेरिका जस्ता ठाउँहरूबाट स्पोन्सर वर्किङको भिसा पाए तापनि त्यागेका नेपाली गीत सङ्गीतको माटोमा नै रम्न र रमाउन र प्लेब्याक सिङ्गरको रूपमा स्थापित आफ्नो इच्छालाई परिपूर्ति पछिल्लो पटक भइरहेको र त्यसमै रमाइरहेको र आगामी दिनहरूमा नेपाली गीत सङ्गीत क्षेत्रको राम्रो कलाकार र गायक बन्ने सपना बोकेका गायक सुरेश लामा यतिखेर निकै नै समयको चाँजो माझो मिलाउन गाह्रो भइरहेको छ। पछिल्लो पटक जब तिम्रो साथ जुनी जुनी जरुरी कुरा छ चुपचाप र के अधिकारी र सलोन बस्नेत अभिनीत चलचित्र जय हो चलचित्रमा पनि जमसमको डाँडैमा हिउँ खेल्न जाने कि आफ्नै च्यानल 3 याद आयो भन्ने दुईटा गीत करोड क्लबमा प्रवेश भएका छन् भने यता डाक्टर अलिया पाकिस्तानको फैसलाबादमा एज अ डाक्टरको रूपमा काम गर्दै विभिन्न कम्पनी फ्रेन्चाइज कम्पनीहरूमा अनुबन्धित विज्ञापनहरूमा व्यस्त छिन्। धर्मको रूपमा हेर्ने हो भनेदेखि डाक्टर अलिया मुस्लिम हुन् भनेदेखि गायक सुरेश लामा बुद्धिस्ट हुन्। र हाइट र वेटको कुरा गर्ने हो भनेदेखि सुरेश लामा अलिकता हाइटको रूपमा चाहिँ थोरै कम देखिन्छन्। सुरेश लामाको हाइट 5'2" देखिन्छ भनेदेखि डाक्टर एलियाको हाइट 5'4" देखिन्छ भनेदेखि सुरेश लामाको वेट 62 देखिन्छ भनेदेखि डाक्टर एलियाको 55 देखिन्छ। र एजुकेसनको रूपमा हेर्ने भनेदेखि सुरेश लामाको ब्याचलर डिग्री हो भनेदेखि डाक्टर एलियाको ब्याचलर अफ मेडिसिनबाट फिजिसियन हुन्। यदि तपाईँलाई अनौठो लागिरहेको छ भनेदेखि एमबिबिएस पास गर्ने बित्तिकै अथवा ब्याचलर अफ मेडिसिन मात्र पास गर्ने बित्तिकै डाक्टर अथवा डिआर नामको अगाडि कसरी राख्न सकिन्छ धेरैले लागेको होला। पिएचडी मात्रै गरेपछि आफ्नो नामको अगाडि डाक्टर राख्न पाइन्छ भन्ने धेरैले हुन सक्ला, तर तपाईँहरूलाई यो पनि कौतूहल त म मेटाइदिन चाहन्छु। ब्याचलर अथवा एमबिबिएस भनेको ब्याचलर अफ मेडिसिन हो, त्यसबाट पनि फिजिसियनपट्टि तपाईँले गर्दै हुनुहुन्छ अथवा पास्ट गरिसक्नु भएको छ भनेदेखि तपाईँको नामको अगाडि डिआर लेख्न पाउनुहुन्छ। सामाजिक सञ्जालहरूमा उहाँहरूको फलो र लाइक्सको हामी कलेक्सन गर्ने हो भनेदेखि यो भिडियो तयार गरिरहँदाखेरि सुरेश लामाको टिकटक फलोवर्स 3,90,000 रहेको छ भनेदेखि हाम्रो डाक्टर एलियाको 1,08,00,000 यानि कि 10.8 रहेको छ टिकटकमा फलोवर्स। र इन्स्टाग्राममा हेर्नु भनेदेखि सुरेश लामाको यतिखेर 13,700 फलोवर्स गरिसकेका छन् भनेदेखि हाम्रो डाक्टर एलियाको कुरा गर्ने भनेदेखि इन्स्टाग्राममा 4,93,000 फलो गरिसकेका छन्। र फेसबुक पेजको कुरा गर्ने भनेदेखि डाक्टर एलियाको 2,14,000 फलोवर्स गरिसकेका छन् भनेदेखि
सुरेश लामाको आधिकारिक पेज नरहेको हामी जानकारी गराउन चाहन्छौँ तपाईँहरूलाई। र युट्युबतिरको कुरा गर्ने हो भनेदेखि 57,000 सब्सक्राइब गरिसकेका छन् डाक्टर अलियाको भनेदेखि, गायक सुरेश लामाको 30,000 जम्मा सब्सक्राइबर रहेको तपाईँले जानकारी गर्न चाहन्छौँ। र रुचिको कुरा गर्ने हो भनेदेखि डाक्टर अलिया र गायक सुरेश बीच अलिकता भिन्नता देखिन्छ। सुरेश लामाको आजीवनभरि नै गीत सङ्गीतमा झुम्ने झुमाउने रम्ने रमाउने र नयाँ नयाँ ठाउँहरूको भ्रमण गर्दै सङ्गीतमा सङ्गीत पाराखी विभिन्न व्यक्ति व्यक्तित्वहरूलाई भेटघाट गर्दै भलाकुसारी गर्ने उहाँको रुचि रहेको छ भनेदेखि, यता डाक्टर एलियाको भनेदेखि विभिन्न फेसन र फेसन डिजाइनहरूमा र विभिन्न कम्पनीहरूमा फ्रेन्चाइज कम्पनीहरूमा विज्ञापन गर्दै र आफ्ना प्यासनलाई पनि अगाडि बढाउँदै विभिन्न देश विदेशमा रहेका दुखी गरिब र असहायहरूलाई र बिरामीहरूलाई उपचार गर्ने उहाँको रुचि रहेको छ। निकै लामो समयपछि बिहानै टिकटक लाइभ आए गायक सुरेश लामा। तर त्यही बेलामा डाक्टर एलिया पनि आफ्नो आमासित जिस्किँदै फ्रेन्डली म्याच खेलिरहेका थिए। अचानक सुरेशको लाइभ सुनिसकेपछि इन्भाइट गरे डाक्टर एलियाले, नभन्दै इन्भाइट एक्सेप्ट गर्दै सुरेश लामाको प्रवेश हुन्छ र आमालाई दर्शन हात जोडी दुवा सलाम गर्दै आइपुगे सुरेश लामा। आमालाई जिताउनुपर्छ, आमालाई सपोर्ट गर्नुपर्छ, आमालाई खुसी बनाउनुपर्छ। आज यही हुमाउका लु साथीहरू, आमालाई धेरैभन्दा धेरै लाइक्स गरेर सपोर्ट गर्नुहोला, धेरै माया गरिदिनुहोला भन्दै सुरेश लामा आमाको सपोर्टमा लागे। नभन्दै कुनै म्याच हार्नु परेन, आमाले सबै म्याचहरू जित्दै गए र अन्तिममा छुट्टिँदै गर्दा आमाले भने, ल एउटा गीत गाउन त सुरेश। र सुरेश लामाले गीत गाउन सुरु नगर्दै आमाको आँखाबाट आँसु खस्न थाल्यो। नभन्दै भावव्योल भएका आमा छोरी आलियाले सम्हाल्न सकेनन् र अन्तमा सुरेश लामाले माफी मागे, आमा मेरो उद्देश्य त्यो होइन, रुवाएँ मैले तपाईँलाई, आँसु खसाले माफी माग्न चाहन्छु भने, तर होइन त्यस्तो केही पनि होइन बाबु, म तिम्रो कारणले रोएको होइन, विगतका कुराहरू सम्झेर रोएँ, तर धेरै आशीर्वाद दिन चाहन्छु, यस्तै जितिरहनु, सबैको खुसी बनाइराख्नु, सधैँ हाँसिरहनु, सधैँ आफ्नो आफ्नो खुट्टामा उभिनु, कसैको नजर नलागोस् भन्दै सम्हालिन सकेनन् आमा, लाइफबाट बिदा मागेर गए। दर्शक दिनहरू, डाक्टर एलियाको आमा किन रोइन्? प्लिज कमेन्ट बक्समा आफ्नो राय सुझाव सल्लाह र अनुमान तपाईँहरूको प्रतिक्रिया के हुनसक्छ कृपया तपाईँहरूको आफ्नो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। धन्यवाद। टोपोखेम.com